ल है त म अब यो मिनरल वाटरको यो क्याप चाहिँ कसरी फिक्स गर्ने भनेर म भन्न गइरहेको छु। जस्तो यो नयाँ हो, यसलाई खोल्न सकेन, एकदम गाह्रो छ होइन। तर मैले यो गरेँ, यो एकैछिनमा सजिलोले खोल्न सकेँ। यो किन खोल्न सकेँ भनेर भन्दाखेरि यसमा मैले यो जुन चक्कु छ, यो चक्कुले 3 ठाउँमा काटेको छु कि, एक ठाउँमा 2 ठाउँमा अन्दाज हुने गरेर काट्ने। अब यो राख्न पनि सजिलो हुन्छ अनि फेरि निकाल्न पनि सजिलो छ। निकाल्यो, राख्यो, निकाल्यो। अब जस्तो यो नयाँमा चाहिँ खोल्न पनि गाह्रो हुन्छ, बल गरेर जबरजस्ती गऱ्यो भने नि खोल्न सकिन्छ, फेरि राख्न त्यत्तिकै गाह्रो यस्तो हुन्छ। निकाल्नु पर्यो भने फेरि एकदम बल चाहिने हुन्छ। त्यसले गर्दा यो क्याप खोल्ने अनि यहाँ मजाले काट्ने अनि यो बन्द गर्यो भने तपाईँको आफै बिर्को बनिहाल्यो।